नमस्कार। लोकसेवा सोल्युसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। लोकसेवा आयोग, अपराधिक तर्फका न्याय, परराष्ट्र प्रशासन, लेखापरीक्षण र सांसद सेवा, राजपत्र अनङ्कित प्रथम श्रेणी, नायब सुब्बा वा सोस्र पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम अनुसार द्वितीय पत्रको खण्ड ख अन्तर्गतका विभिन्न टपिकमा आजको भिडियो प्रस्तुत गर्नेछु। आजको यस भिडियोमा नेपालको संविधान अन्तर्गतको टपिकमा संविधान भनेको के हो, त्यसै गरी संविधानवादका प्रमुख विशेषताहरू, नेपालको वर्तमान संविधानका प्रमुख मूलभूत मुख्य 5 विशेषता, त्यसै गरी नेपालको वर्तमान संविधानका नयाँ भिन्न पृथक 5 विशेषताहरू लिएर उपस्थित भएको छु। आजको पहिलो शीर्षक रहेको छ संविधान। यस भिडियोमा मैले विभिन्न किवर्डहरूलाई हाइलाइट गर्नेछु। तपाईहरूले परीक्षामा उत्तर दिँदै गर्दाखेरि ती हाइलाइट गरिएका किवर्डहरूलाई आफ्नो आन्सरमा पार्नुभयो भने पक्कै पनि लोकसेवाले मूल्याङ्कन गर्दा तपाईँको आन्सरलाई त्यही अनुसार मूल्याङ्कन गर्ने हुन्छ। सबैभन्दा पहिला संविधान भनेको के हो, यसको बारेमा केही कुराहरू जानौँ। मुलुकको शासन व्यवस्था सञ्चालन तथा मार्गदर्शन गर्ने राज्यको सर्वोच्च कानुन, सुप्रिम ल अफ ए स्टेटलाई संविधान भनिन्छ। यसमा मैले विभिन्न किवर्डहरूलाई हाइलाइट गरेको छु। शासन व्यवस्था सञ्चालन, मार्गदर्शन, सर्वोच्च कानुन। तपाईँको आन्सरमा यी वर्डहरू परेको छ भने पक्कै पनि तपाईँले त्यही अनुसारको मार्क पाउने सम्भावना रहन्छ। संविधान भनेको आधुनिक राज्य प्रणालीमा सार्वभौम जनादेशद्वारा निर्मित राज्यको आधारभूत कानुन, फाउन्डामेन्टल ल नै संविधान हो। त्यसै गरी संविधानले राज्य, सरकार, शक्ति तथा शासनको विधिवत मार्ग प्रशस्त गर्ने गर्दछ। शासक र शासित दुवैको अधिकारको सीमाङ्कन एवं निर्धारण गर्दछ। तपाईहरूले नोट बनाउँदाखेरि बुदागत रूपमा बनाउनु होला र आन्सर लेख्दाखेरि सुरुमा ब्याकग्राउन्डको रूपमा यी कुराहरूलाई समावेश गर्न सक्नुहुन्छ। सामान्यतया हरियो अक्षरद्वारा हाइलाइट गरिएको शब्दहरू जुन छन्, शब्द चयनमा ध्यान दिनुहोला। शासन व्यवस्था सञ्चालन, मार्गदर्शन, सर्वोच्च कानुन, आधुनिक राज्य प्रणालीमा जनादेशद्वारा आधारभूत कानुन, राज्य, सरकार, शक्ति तथा शासनको विधिवत मार्ग प्रशस्त, शासक र शासित अधिकारको सीमाङ्कन, निर्धारण। त्यसै गरी संविधानलाई देखाएका बुँदाबाट अझ प्रष्ट पार्न सकिन्छ। राज्य व्यवस्थाको प्रमुख कानुनी मार्गचित्र, मेजर लिगल रोड म्याप। त्यसै गरी राज्यको अङ्ग एवं शासकीय संयन्त्रको प्रबन्ध गर्ने आधारभूत कानुन, फन्डामेन्टल ल। संविधान भनेको देशको मूल कानुन र सम्पूर्ण कानुनको जननी, मदर अफ ल भनेर पनि भन्ने गरिन्छ। त्यसै गरी सार्वभौम सत्ता र राजकीय सत्ताको निर्धारण गर्ने दस्तावेज नै संविधान हो। संविधान राजनीतिक तथा कानुनी दस्तावेज, पोलिटिको लिगल डकुमेन्ट। त्यसै गरी सरकारको निम्ति कानुनी कार्यदेश तथा नागरिकको लागि अधिकारको आधार रहेको हुन्छ। राष्ट्रिय जीवनका सर्वाङ्गीण पक्षलाई सम्बोधन गर्ने बहुआयामिक एवं बृहत्तर दस्तावेज नै संविधान हो। त्यसै गरी संविधानको निर्माण र अन्तर्वस्तुमा विविधता, पृथकता र मौलिकता अन्तर्निहित रहेको हुन्छ र युगीन जनआकाङ्क्षाको सम्बोधन आदर्श संविधानको मर्म हो। आदर्श संविधानले संविधानवादलाई शिरोधार्य गर्छ, साथै लोकतान्त्रिक संविधान नै सुशासनको प्रमुख आधार हो। अब म तपाईहरूलाई आजको अर्को टपिक संविधानवाद, कन्स्टिट्युसनलिज्म भनेको के हो, यसको बारेमा बताउन गइरहेको छु। संविधानवाद भनेको राज्य प्रणालीमा संवैधानिक कानुनी सर्वोच्चता र सीमित सरकारको अवधारणा नै संविधानवाद हो। यसले जनसर्वोच्चता र कानुनी सर्वोपरितामा राज्य शक्तिको असल र सन्तुलित अभ्यासलाई बुझाउँछ। जनसर्वोच्चता, कानुनी सर्वोपरिता, असल र सन्तुलित अभ्यास। राज्य प्रणाली तथा शासनको आदर्श तथा आइडियालिटी नै संविधानवाद हो। निरङ्कुशता विरुद्धको अवधारणालाई पनि
संविधानवाद भनेर व्याख्या गर्न सकिन्छ। त्यसैगरी लोकतन्त्र, जनताको सर्वोच्चता, डेमोक्रेसी, सुप्रिमेसी अफ पिपल संविधानवादको सिद्धान्त र लक्ष्य पनि रहेको छ। त्यसैगरी संविधानवादले सीमित सरकार र कानुनी सर्वोच्चता दुई महत्त्वपूर्ण आदर्शशीलतालाई अगाडि बढाउने हुन्छ। सीमित सरकार र कानुनी सर्वोच्चता संविधानवादका दुई महत्त्वपूर्ण आदर्शशीला रहेका छन्। नागरिक सर्वोच्चता संविधानवादको केन्द्रबिन्दु पक्ष हो। यो अनुभूतिजन्य विषय समेत रहेको छ। त्यसैगरी संविधानवादका प्रमुख दुई प्रकार राजनीतिक संविधानवाद र कानुनी संविधानवाद, पोलिटिकल र लिगल, यी दुईटा कुरालाई पनि तपाईले समावेश गर्नुपर्ने हुन्छ। अब लागौं संविधानवादका प्रमुख विशेषताहरू के हुन्। मेजर क्यारेक्टरिस्टिक्स अफ कन्स्टिट्युसनलिज्म। संविधानवादका प्रमुख विशेषताहरूमा संवैधानिक कानुनी सर्वोच्चता, सीमित सरकार, नागरिक सर्वोच्चता तथा स्वतन्त्रता, त्यसैगरी लोकतान्त्रिक शासन पद्धति, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, मौलिक तथा मानव अधिकारको प्रत्याभूति नै संविधानवादका प्रमुख विशेषताहरू रहेका छन्। त्यसैगरी स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, यो पनि संविधानवादको विशेषता अन्तर्गत आउने कुरा हो। त्यसैगरी स्वास्थ्य र नैतिक राजनीतिक प्रणाली, स्वतन्त्र संवैधानिक निकाय, आवधिक निर्वाचन र कानुनको शासन नै संविधानवादका प्रमुख विशेषताहरू रहेका छन्। अब म तपाईलाई आजको अर्को टपिक लाँदैछु, संविधानलाई किन मूल कानुन भनिन्छ। धेरै कुराहरू यसभन्दा अगाडि नै आइसकेका छन्। देशको शासन व्यवस्था सञ्चालन एवं मार्गनिर्देशन गर्ने सर्वोच्च कानुन भएकालाई संविधानलाई मूल कानुन भनिन्छ। त्यसैगरी राज्यका अङ्गहरू तथा संवैधानिक निकायहरूको व्यवस्था गर्ने आधारभूत कानुन भएकाले संविधानलाई मूल कानुन भनिन्छ। राज्य शक्ति तथा शासकीय अधिकारको व्यवस्था गर्ने प्रधान कानुन भएकाले, त्यसैगरी राज्यको सम्पूर्ण कानुनहरूको जननी संविधान भएकाले संविधानलाई मूल कानुन भनिन्छ। संविधानसँग बाँझिने कानुन बाँझीको हदसम्म अमान्य हुने भएकाले संविधानलाई मूल कानुन भनिन्छ। त्यसैगरी निर्माण, संशोधन र कार्यान्वयनको हिसाबले समेत विशिष्ट एवं शक्तिशाली कानुन भएकाले संविधानलाई मूल कानुन भनेर भनिन्छ। शासक र शासितको परिभाषा गर्दै वैध राज्य प्रणाली निर्माणको मूलभूत कानुन भएकोले संविधानलाई मूल कानुन भनिन्छ। परीक्षामा लेख्दाखेरि तपाईहरुले यसलाई प्याराग्राफ बनाएर लेख्न सक्नुहुन्छ। लागौं आजको अर्को टपिक छ नेपालको वर्तमान संविधानका प्रमुख मूलभूत मुख्य 5 विशेषताहरू। 5 major characteristics of the present constitution of Nepal. So here सबैभन्दा पहिला रहेको छ गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिबाट घोषित एवं संविधान सभाबाट निर्मित प्रथम ऐतिहासिक संविधान। यसको चाहिँ मूलभूत मुख्य विशेषता। त्यसैगरी सार्वभौम सत्ता र राजकीय सत्ता दुवै शक्तिका मालिक नेपाली जनतामा निहित रहेको छ। त्यसैले पनि यो संविधान विशेष रहेको छ। समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल राज्य, त्यसैगरी नेपाल राज्यको सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको पुनर्संरचना र संघात्मक राज्य व्यवस्था तर एकात्मक न्याय प्रणाली, यो संविधानका मूलभूत मुख्य 5 विशेषताहरू रहेका छन्। विशेषताहरूलाई जोड्ने क्रममा नेपालको वर्तमान संविधानका नयाँ भिन्न पृथक 5 विशेषताहरू, न्यू 5 डिफरेंट फिचर्स अफ आवर कन्स्टिट्युसन। त्यसो त नेपालमा विभिन्न संविधानहरू जारी भए, जस्तो नेपाल सरकारको वैधानिक कानुन 2004, नेपाल अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063। यी संविधानमा नभएका तर नेपालको संविधान जुन 2072 साल असोज 3 गते घोषणा भयो, यसको पृथक विशेषताहरू के हुन् त त्यस बारेमा चर्चा गरौँ। संविधान सभाबाट निर्मित प्रथम ऐतिहासिक संविधान,
समाजवाद उन्मुख नेपाल राज्यको परिकल्पना, नेपाल राज्यको सङ्घात्मक पुनर्संरचना, सङ्घात्मक राज्य व्यवस्था तर एकात्मक न्याय प्रणाली र 2 वर्षसम्म अविश्वासको प्रस्ताव निषेध गर्दै स्थिर सरकारको अवधारणामा जोड दिएको छ। यी 5वटा भिन्न पृथक विशेषताहरू रहेका छन्। त्यसैगरी संविधानको विशेषताहरूको कुरा गर्दाखेरि नेपालको वर्तमान संविधानका विशिष्ट 5 विशेषताहरू के हुन्? 5 distinct features of the Constitution of Nepal 2072। लागौँ यिनीहरूलाई व्याख्या गर्नतर्फ। संविधान सभाबाट निर्मित प्रथम ऐतिहासिक संविधान, यो सबै विशेषतामा मिल्ने हुन्छ। समाजवाद उन्मुख नेपाल राज्यको परिकल्पना गरेको छ यो संविधानले। नेपाल राज्यको सङ्घात्मक पुनर्संरचना, त्यसैगरी सङ्घात्मक राज्य व्यवस्था तर एकात्मक न्याय प्रणाली र संविधानको आधारभूत संरचना सम्बन्धी व्यवस्था गरिएको छ। आजको यस भिडियोमा नेपालको संविधान अन्तर्गत संविधान, संविधानवाद, संविधानवादका प्रमुख विशेषताहरू, संविधानलाई किन मूल कानुन भनिन्छ, त्यसैगरी नेपालको संविधानका मूलभूत विशेषताहरू, नेपालको वर्तमान संविधानका प्रमुख मुख्य 5 विशेषता, साथै 5 नयाँ भिन्न पृथक विशेषताहरू र नेपालको वर्तमान संविधानका विशिष्ट 5 विशेषताहरूको बारेमा तपाईहरुलाई बताएँ। आउने भिडियो एपिसोडमा मौलिक हक र कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी भिडियो सामग्री लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।